गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कंसका पत्नीहरूलाई सम्झाइसकेपछि भगवान सिधै पिता माता जहाँ हुनुहुन्थ्यो त्यहाँ जानुभयो। मातरं पितरं चैव मोचयित्वाथ बन्धनात्। माता देवकी पिता वसुदेव दुवैलाई बन्धनबाट मुक्त गर्नुभयो, चरणमा वन्दना गर्नुभयो। पहिले त देवकी महारानीले वसुदेवजीले भगवानलाई उठाएर काखमा राख्ने, गला लगाउने यो गर्न सङ्कोच गर्नुभयो, किनभने विज्ञाय जगदीश्वरौ, साक्षात् जगदीश्वर हुनुहुन्छ, हामी त सामान्य मनुष्य हौँ नि। किनभने यतिका सबै पराक्रमहरू सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, सामान्य मनुष्यले गर्न सक्ने यस्तो लीला होइन यो। भगवान हुनुहुन्छ भनेर काखमा राख्नु भएन देवकी माताले। भगवानले विचार गर्नुभयो, आज पनि मातृस्नेह मैले प्राप्त गर्न सकिनँ भने आज नै ईश्वर भन्ने ज्ञान माताजीलाई पिताजीलाई हुने हो भने अगाडिको लीला कसरी होला। भगवान आफ्नी मायाद्वारा वसुदेव देवकीलाई मोहित गरिदिनुहुन्छ। ईश्वर हुनुहुन्छ भगवान भन्ने यो ज्ञान सबै समाप्त भयो। वसुदेव देवकीको चरणमा वन्दना गर्नुभयो भगवानले। बलदेवजीले पनि हात जोडेर भन्नुभयो, हे पिता हे माता, तत्क्षन्तुमर्हतस्तात मातर्नौ परतन्त्रयोः, अकुर्वतोर्वां शुश्रूषां क्लिष्टयोर्दुर्हृदा भृशम्। हामी हजुरहरूका पुत्र बनेर जन्मियौँ, परन्तु कंसले कति हो कति दुःख दिइरह्यो, कति हो कति कष्ट हजुरहरूले झेलिरहनु पर्यो। हामीले केही सेवा गरेनौँ, पुत्रले गर्नुपर्ने कर्तव्य पुरा गर्न सकेनौँ, हामीलाई क्षमा गर्नुहोस्। भगवान बलरामजीका साथ हात जोडेर पिता मातासँग जब क्षमा माग्नुहुन्छ, देवकी महारानीका आँखाबाट आँसुका धारा बगिरहेका छन्। वसुदेवजीको हृदय अत्यन्तै विगलित भएर आएको छ, आँखाबाट आँसु बगिरहेका छन्, आँखा खुलिरहेका छैनन्। यति वात्सल्य बढेर गएको छ माता देवकीका हृदयमा भगवानका प्रति। सुखदेव बताउनुहुन्छ, सिञ्चन्तौ अश्रुधाराभिः स्नेहपाशेन चावृतौ, न किञ्चित् ऊचतु राजन् बाष्पकण्ठौ विमोहितौ। भगवानलाई र बलरामजीलाई गलामा लगाएर वसुदेव देवकी यसरी रुनुभयो, न किञ्चित् ऊचतु राजन्, एक शब्द उहाँहरूका मुखबाट निस्कन सकिरहेका छैनन्। तनबाट भएका दुग्धधारा, आँखाबाट बगेका आँसुका धाराले भगवानलाई सेचन गरिदिनुभयो। पिता मातालाई प्रणाम गरिसकेपछि, बन्धनबाट मुक्त गरिसकेपछि सिधै जानुभयो भगवान महाराज उग्रसेनका यहाँ। कंसले कारागारमा थुनेर राखेको छ। उग्रसेनलाई प्रणाम गर्नुभयो, भन्नुभयो, महाराज हजुर यदुकुलका राजा, मथुराका राजा त हजुर नै हुनुहुन्छ, यो दुष्टले यस प्रकारको अन्याय गर्यो, क्षमा गर्नुहोस्। अब आजका दिनबाट हजुर नै राजा बन्नुहुनेछ, हामीले सेवा गर्न सकेनौँ प्रजा भएर पनि हजुरको। यता माता देवकी उसै गरी रोइरहनु भएको। महाराज उग्रसेन पनि अत्यन्तै प्रभु भक्तिले विगलित हुनुभएको छ, राज्यासनमा आरूढ हुनुभयो। माता देवकीको स्थितिलाई भगवान श्री लोकाचार्यले अर्चिरादि मार्ग नाम गरेका ग्रन्थमा जति बेला मुक्त आत्मा श्री वैकुण्ठ पुग्नुहुन्छ त्यसबेला माता लक्ष्मीजीले मुक्तात्मालाई देख्नुहुन्छ।
उहाँको स्थिति कस्तो हुन्छ भन्दा यही दृष्टान्त दिनुभएको छ। कंसवधानन्तरम कृष्णम पश्यन्ति देवकी इव। कंसलाई वध गरिसकेपछि आफ्ना पुत्र श्रीकृष्णलाई देख्दा देवकी महारानीको जस्तो दशा भएको थियो, महालक्ष्मीजीको पनि त्यही अवस्था हुन्छ मुक्तात्मालाई देख्दा। कस्तो स्थिति भएको थियो उहाँको। जति बेला कंसका कारागारमा हुनुहुन्थ्यो, कारागारमा नभएका बेलामा पनि बन्दी जत्तिकै जीवन बिताउनु परेको थियो। चाहेर कहीँ जान सक्नुहुन्न थियो देवकी महारानी वसुदेवजी मथुरालाई छोडेर। प्रत्येक पटक ब्रजबाट कोही न कोही आउँथे मथुरामा आएर कंसका कारागारमा भएका बेलामा देवकी महारानीलाई सुनाइदिन्थे, मैया आज त कन्हैयाले पूतनालाई मार्यो, आज सकटासुरलाई मार्यो, आज तृणावर्तलाई मार्यो। देवकी महारानीको हृदय कति छटपटिएको थियो भगवानको दर्शनका निमित्त। जुन आमाले जन्मदिन एकपटक आँखाभरि दर्शन पनि गर्न पाएकी छैनन्, उसै रात त्यहाँबाट त्यो बालकलाई लिएर गइन्छ कहीँ, अनि आफ्ना कोखबाट जन्मेको बालकको पराक्रम सुन्छिन् ती जन्मदिने आमा। तिनको हृदय कस्तो बनेको हुँदो हो। आएर सुनाइदिन्छन्, आज त वत्सासुरलाई मार्यो, आज कपितासुरलाई मार्यो, बकासुरलाई, अगासुरलाई। देवकी महारानीको हृदय यति छटपटिएको छ भगवानको दर्शनका निमित्त। तडपी तडपी बसिरहनु भएको छ मथुरामा। समय हुँदै गयो। भगवानले 7 दिन 7 रात त्यो भारी गोवर्धन पर्वतलाई आफ्ना हातमा उठाउनु भयो एक अङ्गुलीमा। त्यस पछाडि ब्रजवासीहरू गएर भन्दिए, मैया कन्हैयाले यसरी यसरी त्यो 7 कोसको गिरिराजलाई 7 दिनसम्म एक्लै उठायो। यति तडपिनु भयो देवकी हो भगवानका दर्शनका निमित्त। हुँदाहुँदै शरद पूर्णिमा आयो। भगवान श्री वृन्दावनमा प्रवेश गरेर त्यो सुरिलो वंशी बजाउनुहुन्छ सारा गोपाङ्गनाहरूलाई आवाहन गर्नका निमित्त। मथुरामै बसेका बेलामा त्यो रात्रिका समयमा देवकी महारानीले त्यो वंशीको धुन सुन्नुभयो। कति तडपिएको थियो होला देवकी महारानीको हृदय भगवानको दर्शनका निमित्त। आज यतिका वर्ष पछाडि दुष्ट कंसलाई संहार गरेर भगवान आउनुभयो, आएर पनि क्षमा मागिरहनु भएको छ। देवकी महारानी बोल्न सकिरहनु भएको छैन। यी सबै दृश्यहरू नन्दबाबाले देखिरहनु भएको छ। अरू गोपहरू पनि साथमा छन्। भगवान जहाँ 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 जानुहुन्छ पछाडि पछाडि यिनीहरू पनि सबै लागिरहेका छन्। आज यतिका वर्ष पछाडि बाबा नन्दलाई थाहा भयो, ओहो मेरो लाला त वसुदेव र देवकीको पुत्र पो रहेछ। मूर्छा जस्तो पर्नुभएको छ नन्द बाबा। आँखाबाट आँसुका धारा बहेका छन्। भगवान नन्द बाबाका चरणमा वन्दना गरेर भन्नुहुन्छ, बाबा हामीले बिर्सेका छैनौँ हजुरले दिनुभएको त्यो स्नेह, त्यो प्यार मैले बिर्सेको छैन। मैया यशोदाले दिनुभएको त्यो स्नेह, त्यो मिठो माखन मिश्री अत्यन्तै स्नेहका साथ हामीलाई हुर्काउनु भयो, बढाउनु भयो। वस्तुतः शास्त्रले यसो भन्छन्, केवल जन्म दिएर मात्र आमा बा भन्न पाइन्न, सन्तानको रक्षा गर्दैनन्। पिता र पुत्रको जो सम्बन्ध हुन्छ, पिता माताको जुन प्रकारको स्नेह वात्सल्य हुनुपर्ने हो त्यो भएन भने उनीहरूलाई वास्तविक पिता माता भनिन्न। परन्तु जन्म अर्कैले दिएका हुन्, तर पिताले माताले गर्नुपर्ने कर्तव्य यदि पुरा गर्छन्, पुत्रवत व्यवहार गर्छन् भने तिनै माता हुन्, तिनै पिता हुन्। सपिता साच जननी यौ पुष्णीतां स्वपुत्रवत शिशून् बन्धुविरुत्सृष्टान् अकल्पैः पोषरक्षणे। जन्म दिएर त्याग्ने आमा बा कसरी बा आमा भन्न सक्छन् र? त्यस कारणले वास्तविक पिता भनेका हजुर नै हुनुहुन्छ। वास्तविक माता भनेकी मैया यशोदा नै हुनुहुन्छ। बाबा हजुर जानुहोस्, हामी चाँडै आउनेछौँ ब्रजमा। पुनः हजुरहरूको दर्शनका निमित्त अवश्य पनि आउनेछौँ, सेवाका निमित्त अवश्य पनि आउनेछौँ। भगवान भनिरहनुभयो, नन्द बाबा रोइ नै रहनुभयो। एक शब्द उहाँका मुखबाट निस्किएका छैनन्। इत्युक्तस्तौ परिस्वज्य नन्द प्रणय विह्वलः पूरयन् अश्रुभि नेत्रे सह गोपैर्ब्रजं ययौ। एकपटक रुँदै रुँदै भगवानका चरणबाट
किरीटसम्म नन्द बाबाले दर्शन गर्नुभयो। एक शब्द वाणी खुलिरहेको छैन। गोपहरूका साथमा नन्द बाबा ब्रजतर्फको यात्रा गर्नुहुन्छ। जति पनि दर्शनार्थी थिए महाराज त्यस समय बडे बडे देवता तुल्य बनेका ती यदुवंशीहरू, त्यहाँका सबै नरनारीहरू आज सबैका आँखामा आँसुका धारा बगेका छन्। हो कस्तो लीला भगवानको, कस्तो कृपा प्रभुको, कस्तो तपस्या गरेका थिए नन्द बाबाले। यी ब्रजवासीहरूले आजका दिनसम्म स्वयं पुत्रका रूपले भगवानको सेवा गर्ने अवसर प्राप्त गरे। भगवान पिता माताका अब सन्निधिमा बढ्न लाग्नु भएको छ। आजका दिनसम्म उपनयन संस्कार सम्पन्न भएको छैन। गर्गाचार्यलाई बोलाउनु भयो, वसुदेवजीले तयारी गर्नुभयो, यज्ञको तयारी भयो, उपनयन नाम गरेको संस्कार व्रतबन्ध भगवानको र बलरामजीको सम्पन्न भयो। धेरै धेरै गाई दान गर्नुभयो। अलङ्कृत गाईहरू छन्। दक्षिणामा रत्न दान गर्नुभएको छ, वस्त्र दान गर्नुभएको छ, अन्न दान गर्नुभएको छ। वसुदेवजीले गर्गले गायत्री मन्त्र श्रवण गराउनुभयो भगवानलाई। गुरुका चरणमा वन्दना गर्नुभयो। भगवानले अग्निमा हवन गर्नुहुन्छ। समय भयो। गर्ग पुरोहितका आज्ञा अनुसार वसुदेवजी भगवानलाई गुरुकुलवासका निमित्त उज्जैनतर्फ विदा गर्नुहुन्छ, जहाँ सान्दीपनि नाम गरेका गुरु हुनुहुन्थ्यो। अत्यन्तै ज्ञाननिष्ठ हुनुहुन्थ्यो। भगवान उहाँ बसेर सारा शास्त्रको अध्ययन गरिरहनु भएको छ। सकृन्निगत मात्रेण तौ सञ्जगृहतुर नृप। साक्षात् जगतका ईश्वर भगवानले के पढ्न पर्थ्यो र? एकपटक गुरुले केही सुनाइदिनुहुन्थ्यो। बलरामजी र भगवान सबै ग्रहण गर्नुहुन्थ्यो शास्त्रलाई। केवल 64 दिन रातमा भगवानले 64 कला विद्यालाई समग्र अध्ययन गर्नुभयो दाजुका साथमा। गुरुदेव अत्यन्तै प्रसन्न हुनुभयो। अध्ययन सकिसकेपछि हात जोडेर भन्नुभयो, गुरुदेव हजुरलाई के इच्छा छ, हामी के टक्र्याउँ गुरु दक्षिणामा? गुरुले भन्नुभयो, हे कन्हैया, प्रवास क्षेत्रमा समुद्रमा डुबेर मेरा बालक, मेरा पुत्र मरेका छन्। तिमीहरूकै गुरुआमाको पनि यही इच्छा छ, त्यो मरेको बालक जीवित गरेर ल्याइदेऊ गुरु दक्षिणामा। गुरुदेवको प्रार्थना अनुसार भगवान बलरामजीलाई साथमा लिएर समुद्रमा पुग्नुभयो। समुद्र मूर्तिमान बनेर मनुष्य जस्तो भएर प्रकट हुन्छन्। भगवानले भन्नुभयो, हे समुद्र, तपाईँले यहाँ हाम्रा गुरुदेवका पुत्रलाई लिएर आउनुभएको छ। यहाँ डुबेका छन् तिनी, हामी लिएर गएर गुरु दक्षिणा दिन चाहन्छौँ। समुद्रले भने, प्रभु, यहाँ मेरो जलभित्र एउटा असुर छ। पञ्चजन नाम गरेको शङ्खको रूप धारण गरेको विशाल शरीर छ त्यसको। त्यसले लिएर गएको हुनसक्छ त्यो बालकलाई। भगवान जलभित्र प्रवेश गर्नुभयो। त्यो पञ्चजन नाम गरेको शङ्खको रूप धारण गर्ने असुरलाई समाप्त पार्नु भगवानले। उसको शरीरलाई फुटाउनुभयो। त्यहाँ खोज्नुहुन्छ, त्यहाँ पनि त्यो बालक नमिलिसकेपछि भगवान सिधै जानुभयो यमराजका यहाँ। यमराजले भगवानको सेवा गर्नुभयो, आसनमा राख्नुभयो, पूजन गर्नुभयो। तयोः सपर्याम महतिम चक्रे भक्तिपबृंहितम। बलदेवजीका साथ भगवानको दिव्य सेवा सम्पन्न भयो। हात जोडेर यमराजले भन्नुभयो, प्रभु, के का लागि हजुरको आगमन भयो, के सेवा गरौँ? भगवान भन्नुहुन्छ, यमराज, गुरुपित्र तपाईँले यहाँ लिएर आउनुभएको होला। तपाईँको कर्तव्य पनि हो मरेकालाई यहाँ लिएर आउने। गुरुदेवले यस्तो इच्छा गर्नुभएको छ, आफ्ना मरेका बालकलाई जीवित रूपमा फेरि चाहनु भएको छ। हामी दक्षिणा दिएर गुरुदेवको सेवा गर्न चाहन्छौँ। यस्ता प्रकारले भनिसकेपछि यमराजजीले त्यो बालक जीवित गराएर साथमा दिनुभयो। भगवानले बलदेवजीका साथमा लिएर आउनुभयो सिधै उज्जैनमा। गुरुदेव अत्यन्तै प्रसन्न हुनुभयो। यति गदगद हुनुभयो। ओहो, आशीर्वाद दिँदै भन्नुभयो, गच्छदम स्वगृहं वीरौ कीर्तिर्वामस्तु पावनी छन्दांस्य यातयामानि भवन्त्विह परत्र च। हे राम, हे कृष्ण, तिमीहरूले गर्न नसक्ने कुनै काम छ र जगतमा? तिमीहरू जगतका आदि बीज हौ। आज यो सेवा गर्यौ तिमीहरूले। अब आज
यो आशीर्वाद मैले दिनेछु, तिमीहरूको कीर्ति जगतमा व्याप्त भएर जानेछ। जति पनि शास्त्रको अध्ययन गरेका छौ, वेदादि सबै शास्त्रले कहिले पनि साथ छोड्ने छैनन्। जस्ताको तस्तो तयारी रहनेछ। गुरुदेवले आशीर्वाद दिनुभयो। भगवान गुरुदेवका चरणमा साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। बलरामजीका साथ पुनः मथुरा आउनुभयो। भगवान रहन लाग्नुभएको छ अत्यन्तै आनन्दका साथ मथुरामा। हर्षको सीमा छैन। मथुरामा यदुवंशीहरूको समृद्धि यति बढेर गएको छ, यति बढेर गएको छ। हो सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन सुन्नुहोस्, वृष्णिवंशीहरूका मन्त्री हुनुहुन्थ्यो भगवान श्रीकृष्णका अत्यन्तै बाल्यकालदेखिका सखा, प्रिय सखा, बृहस्पतिजीका शिष्य, अत्यन्तै ज्ञानी उद्धवजी। भगवानकै जस्तै स्वरूप थियो, भगवानकै जस्तै उमेर पनि थियो। त्यस्ता उद्धवजीलाई भगवानले भन्नुभयो एक दिन हातमा हात समातेर, मित्र सुन्नुहोस्, गच्छोद्धव व्रजम सौम्य पित्रोर्नौ प्रीतिमावह गोपीनां मद्वियोगादिं मत्सन्देशैर विमोचय। उद्धवजी, तपाईँ जानुहोस् ब्रजमा। मेरा पिता माता बाटो हेरेर बसिरहनु भएको छ। मेरो विरह व्यथा सहन गर्न कष्ट भइरहेको छ। गएर मेरो सन्देश दिएर सुनाएर उहाँहरूलाई शान्त गर्नुहोस्। ती गोपिनीहरू पनि अत्यन्तै कष्टमा छन्। मेरा वियोगले गर्दा उनीहरूलाई पनि केही भनेर सम्झाइदिनुहोस्। मलाई नि मन अर्पण गरेका छन्, प्राण अर्पण गरेका छन्, मेरै निमित्त सारा कर्महरूको त्याग गरेका छन्। उनीहरूका लागि मै प्यारो हुँ, आत्मा हुँ। सबैले मनद्वारा नै मलाई नि वर्ण गरेका छन्। त्यस्ता गोपिनीहरूलाई गएर मेरो सन्देश सुनाइदिनुहोस्। भगवानको आज्ञा भयो। अब उद्धवजी मथुराबाट श्री वृन्दावन यात्रा गर्नुहुन्छ। यद्यपि श्रीमद् भागवत महापुराणमा त यस्तो चर्चा छैन, तर अन्यान्य साहित्यहरूमा र व्याख्याकारहरूले बताउनुहुन्छ कि उद्धवजीलाई एक प्रकारको ज्ञानको घमण्ड थियो। सम्झिनुभयो, म जस्ता ज्ञानीलाई आज भगवानले ती गोठाल्नीहरू जो दाहिने हात बायाँ हात जान्दैनन्, चिन्दैनन्, तिनीहरूलाई सम्झाउनका निमित्त पठाउनुभयो भन्ने यो अभिमान उहाँका हृदयमा थियो। जानुभयो, रथ लिएर, ज्योतिर्मय रथ छ। सन्ध्या हुन लागेको, ठिक्क गाईहरू आएका वनबाट चढेर सर्वत्र ब्रजमा धुलो उडिरहेको छ। बाछाहरू रमाइरहेका छन्, गाईहरू गौशालातर्फ गइरहेका छन्। त्यस्ता समयमा पुग्नुभयो उद्धवजी ब्रजमा। सबै गोपिनीहरू आफ्ना घरमा सन्ध्याका कार्यहरू पनि गर्न प्रारम्भ गर्नुभएको छ। धूपदीपैश्च माल्यैश्च गोपवासैर मनोरमम्। अग्निको, देवताहरूको सबैको सेवाका निमित्त तयार भएका गोपीहरू घर घरमा आफ्ना पूजा स्थानमा धूप दीप इत्यादिद्वारा भगवानको सेवा गरिरहेका छन्, इष्टदेवको सेवा गरिरहेका छन्। यस्ता समयमा पुग्नु भएको छ उद्धवजी। उद्धवजी आउनुभयो नन्दभवनका अघिल्तिर। नन्दबाबाले देख्नुभयो, अत्यन्तै हर्ष भयो उहाँलाई। उद्धवजीको अवस्था, स्वरूप, उहाँको चाल सबै भगवान श्रीकृष्णकै समान थियो। नन्दबाबाले पहिले त देख्नुभयो, हो कन्हैया आए जस्तो भयो। गएर अङ्कमाल गर्नुहुन्छ, चरणमा बन्धन गर्नुभयो उद्धवजीले। पिता नन्दबाबाको, माता यशोदाले देख्नुभयो, हर्षका आँसु बगाउनुभयो। भित्र लिएर जानुहुन्छ, यथोचित सेवा गर्नुभयो नन्दबाबाले उद्धवजीको। भोजन भयो, शयन गर्ने बेला भयो। बसेर वार्तालाप प्रारम्भ हुन्छ। घरका काम सकेर यशोदा मैया पनि नजिकै आउनुभएको छ। नन्दबाबाले भन्नुभयो, उद्धवजी कसरी रहनुभएको छ वसुदेवजी? अहिले त कारागृहबाट मुक्त हुनुभयो, कन्हैयाले मुक्त गराए। अघि यो बुद्धि नभएको कंसले कति कष्ट दिएको थियो। जबसम्म कंस बाँच्यो तबसम्म मथुरामा कुनै प्रकारको आनन्द हुँदै भएन। परन्तु आज भाग्यवशात कंसको मृत्यु भएको छ। दृष्ट्या कंसो हतः पापः। स्वयं पापी थियो त्यो। त्यस्ता दुष्टहरू सबै आज समाप्त भए। साधुसँग जसले द्वेष गर्छ नि उद्धवजी, त्यसको विनाश अवश्यम्भावी छ। कंस त्यसै गरी विनाश भएको हो। सोध्दै भगवानका विषयमा सोध्नुभयो नन्द बाबाले उद्धव।
अपि स्मरति नः कृष्णो मातरं सुहृदः सखीन् गोपान् व्रजं चात्मनाथं गावो वृन्दावनं गिरिम्। के कन्हैयाले कहिलेकाहीँ गफ गफमा आफ्नी माता यशोदालाई सम्झन्छन्, मलाई सम्झन्छन्, यहाँका आफ्ना मित्रहरूलाई सम्झन्छन्, ब्रजभूमिलाई सम्झन्छन्, गाईलाई, वृन्दावनलाई, गोवर्धनलाई कहिले याद गर्छन् कन्हैयाले? के छ कन्हैयाको समाचार? हामी त आशा गरेर बसिरहेका छौँ एकपटक अवश्य पनि कन्हैया आउँछन् भनेर। कहिले उनी आउलान् र दर्शन गरौँ भनेर हामी सबै दर्शनका अभिलाषी भनेर बसिरहेका छौँ। ती सुन्दर श्रीमुख, मन्द मुस्कुराहटले युक्त भएको त्यो मुखमण्डल, ती कमल जस्ता नेत्र, त्यो हँसाई हामीले कहिल्यै बिर्सन सकिरहेका छैनौँ उद्धवजी। कन्हैयाले हामीलाई दावाग्निबाट रक्षा गरे, ठुलो बबन्डर वायुबाट रक्षा गरे, इन्द्रले वर्षा गरे त्यसबाट पनि रक्षा गरे, वृषभासुर आदि गरेका, कालिया आदि गरेका यी दुष्टहरूबाट रक्षा गरे। अनेक प्रकारका आपत्तिहरू आइरहे कन्हैयाले हामी सबैको रक्षा गरिरहेका थिए। आज कन्हैया नभइसकेपछि यो ब्रज एउटा अनाथ जस्तो भएको छ। उनका एक एक चेष्टाहरू, ती बाललीलाहरू सबै सम्झेर हामी मूर्छित भइरहेका छौँ। हसितं भाषितं चाङ्ग सर्वान शिथिला क्रियाः। कहिले आउलान् उनीहरू? त्यस्ता दुष्टलाई संहार गरे भनेका थिए हामी चाँडै आउँछौँ। यसो भन्दा भन्दै नन्दबाबा बोल्न नसक्ने हुनुभयो। आँखाभरि आँसु, हृदय भक्कानेर आयो। यतातिर नजिकै बसिरहनु भयो कि यशोदा मैया भगवानका विषयमा सुन्दै मूर्छा परिरहनु भएको छ। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन यशोदाजीको स्थिति यस्तो भयो। यशोदा वर्ण्यमानानि पुत्रस्य चरितानि च शृण्वन्त्यश्रुण्यवा श्राक्षित स्नेह स्नुत पयोधरा। भगवानको विषयमा केही सोध्न त इच्छा हुन्छ मैया यशोदालाई, परन्तु आवाज निस्कँदैन। केवल आँखाबाट आँसुका धारा बगेका छन्। हृदय भक्कानिएको छ। पुत्र वात्सल्यले गर्दा स्तनबाट दुग्ध धारा बगेका छन्। आमाको हृदय त हो नि अघि। यहाँ ब्रजमा रहन्जेल यशोदा मैयाले आफ्नै पुत्र भनेर सेवा गर्नुभएको। जब मथुरा जानुभयो भगवान नन्दबाबाका मुखबाट जब कन्हैया देवकीको लाला हो यो सुन्नुभयो, त्यस दिनबाट कसरी एउटी आमा जसले पुत्रका रूपले सेवा गर्छिन्, यतिका वर्ष पछाडि कसरी उनले हृदयबाट हटाउन सक्छिन् र? आज यस्तो दशा भयो यशोदा मैयालाई। केही बोल्न खोज्नुहुन्छ, बोल्न सक्नुहुन्न। फेरि पनि आँट गर्नुहुन्छ, फेरि पनि बोल्न सक्नुहुन्न। यो दशा देखेर उद्धवजीका आँखाहरू साएर आए। उद्धवजीले भन्नुभयो, पिता माता, वस्तुतः हजुरहरू नै पिता माता हुनुहुन्छ। जो जगतका पिता भगवान आदि नारायण, उहाँले हजुरहरूलाई पिता र माताको सम्मान दिनुभएको छ। नारायणे खिल गुरु यत्कृता मतिरिदृशी। भगवान जगतका एकमात्र कारण हुनुहुन्छ। त्यस्ता प्रभुमा यस प्रकारको निष्ठा छ। जुनसुकै भावद्वारा पनि यदि भगवानलाई सम्झन्छ चेतनले भने उसको कल्याण हुन्छ। आज यो उत्तम भाव हो। वात्सल्य भावद्वारा हजुरहरूले याद गर्नुभएको छ। हजुरहरूको कल्याण अवश्य पनि हुन्छ पिताजी। भगवानले भन्नुभएको छ अब म चाँडै आउँछु भनेर। आगमिष्यति अति दीर्घेण कालेन। चाँडै नै आउनुहुनेछ सम्झाउनुभयो। कंसलाई मारेर म आउँछु भनेर पहिले जो वाचा गर्नुभएको थियो भगवानले, त्यो वाचा अवश्य पनि पुरा गर्नुहुनेछ। चिन्ता नगर्नुहोस्। जुन परमात्माका न कोही माता, न कोही पिता, न कोही पत्नी, न कोही पुत्र, न आत्मीय, न कोही परचक्री कोही छैनन्, जसको न देह छ न जन्म छ प्रकृतिको जस्तो, त्यस्ता सर्वेश्वर परमात्मा आज क्रीडाका निमित्त यो जगत बनाउने, कसैका पुत्र बनेर कसैका पिता बनेर लीला गर्ने, त्यस्ता भगवानको लीलालाई कसले जान्न सक्दछन् र? त्यस्ता परमात्मा पिता माता स ईश्वर, सबैका पिता माता ईश्वर,
त्यस्ता भगवानमा हजुरहरूको यस्तो प्रगाढ प्रेम छ। यसैले नै हजुरहरूको कल्याण हुन्छ। वार्ता हुँदै गयो। भगवानका वहाँ मथुराका लीलाहरू सबै सुनाउँदै जानुभयो उद्धवजीले। जति सुन्दै जानुहुन्छ यशोदा र नन्द उसै गरी मूर्छा पर्दै जानुहुन्छ। रात बित्न लाग्यो। आज निद्रा छैन। भगवत चर्चा गर्दा गर्दै उद्धवजी नन्द बाबा र यशोदाका साथ रात बिताउनु भयो। अवेदात ब्रह्म मुहुर्तको समय भयो। गोपिनीहरू ब्रह्म मुहुर्तमा जाग्नुहुन्थ्यो। आफ्ना घरका कार्यमा लाग्नुहुन्थ्यो। पहिलो कार्य हुन्थ्यो उहाँहरूको दधी मन्थन गर्ने कार्य। ठुला ठुला मड्कामा दही राखेर मदानी लगाएर गोपिनीहरू दही मन्थन गर्न प्रारम्भ गर्नुहुन्छ प्रातःकाल। हृदयमा यो भाव छ कि आज कन्हैया अवश्य पनि आउनेछन्। यो ताजा माखन मैले कन्हैयालाई पहिले भोग लगाइदिनेछु। सारा ब्रजका गोपिनीहरूको यो स्थिति। मुखबाट भगवानका बाल चरित्रको गान, त्यो दही मन्थन गर्दाखेरि आएको घलघल आवाज, त्यसले ब्रजमण्डलको सम्पूर्ण अमङ्गल नाश भइरहेको छ। ब्रजमा सर्वत्र त्यो ध्वनि गुञ्जित भइरहेको उद्धवजीले सुन्नुभयो। उद्गायतीनाम् अरविन्दलोचनं ब्रजाङ्गनानां दिवमस्पृशध्वनिः दध्नश्च निर्मन्थन शब्दमिश्रितो निरस्यते येन दिशाम् अमङ्गलम्। जहाँ जहाँसम्म ती शब्दहरू पुग्थे गोपिनीहरूका ब्रह्म मुहुर्तका भगवत चरित्रको त्यो सुरिलो गान, दश दिशाका सबै अमङ्गलहरू नाश भइरहेका छन्। अब त प्रातः भयो, सूर्योदय भयो। सूर्योदय हुने बित्तिकै गोपिनीहरू सबै आफ्ना घरबाट मार्गमा निस्कनुहुन्थ्यो अनि मथुरातर्फ हेर्नुहुन्थ्यो। अब त कन्हैया आउने बेला भयो होला, कन्हैया आउने बेला भयो होला। जुन दिनबाट भगवान जानुभएको सदैव यही नै स्थिति छ गोपिनीहरूको। देख्नुभयो सबैले, ओहो अत्यन्त श्रृङ्गार गरिएको सुनको रथ नन्द भवनका अघिल्तिर। रथ देखेर मनमा नै विचार गर्नुभयो, हो को आयो को आयो। कोही गोपिनीहरूले भन्नुभयो, अक्रूर आगत किम्बा, त्यही दुष्ट अक्रूर पो आयो कि क्या हो। हाम्रा प्राणधनलाई जसले छिनेर लिएर गएको थियो, कंसको सेवक, अनि जसले हामीबाट छुटाएर लिएर गयो कन्हैयालाई, उसले हामीलाई लिनका निमित्त आएको होला। अब हामीलाई लगेर के गर्छ उसले। त्यो मरेको कंसलाई तर्पण गराउँछ। कंसको किन आएको होला यो। यसो भन्दै भन्दै गोपिनीहरू अगाडि बढ्दै जानुभयो। उद्धवजी पनि आफ्ना नित्यकर्म सकेर नन्द भवनबाट बाहिर यसो निस्कनुभयो। गोपिनीहरूले टाढैबाट देख्नुभयो उद्धवजीलाई। देख्दा भगवानकै जस्तै स्वरूप, भगवानकै जस्तै वस्त्र, हिँडाइ भगवानकै जस्तो। टाढाबाट देख्दा सबैले ओहो कन्हैया आए कन्हैया आए कन्हैया आए दौड्दै गोपिनीहरू पुग्नुभयो उद्धवजीका नजिकै। अलि नजिकै पुगेपछि गोपिनीहरूले भन्नुभयो, होइन कन्हैया त रातमा आएको भए रातभर नमिलिकन कसरी बस्न सक्थ्यो र, हामीसँग भेट नगरिकन कसरी बस्दथ्यो र। होइन होला। दौड्दै गए। जाँदै उद्धवजी पनि बाहिर आउनुभयो। गोपिनीहरू सबै अघिल्तिर पुग्नुभयो। उहाँले थाहा पाउनुभयो साक्षात् उद्धवजी आउनुभएको छ। भगवान श्रीकृष्णको सन्देश लिएर यो मनसा उहाँहरूले जान्नुभयो। मनमा नै गोपिनीहरूले भन्नुभयो, उद्धवजी तपाईँलाई हामीले जानेका छौँ। तपाईँ भगवान श्रीकृष्णको सन्देश लिएर आउनुभएको छ कि गोविन्दका सन्देशले तपाईँ आउनुभएको, अन्यथा गोब्रजमा कृष्ण किन आउँथे र। मनमा नै मानव गोपिनीहरू उद्धवजीसँग वार्ता गरिरहनु भएको छ। उद्धवजी सामनेमा, गोपिनीहरू यता समूहहरू लामबद्ध भएर सामनेमा खडा हुनुभएको छ। त्यसै बिचमा एउटा कालो भमरो आयो। उड्दै गोपिनीहरूका चरणमा भूँ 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 गर्छ, यताउति घुम्छ। उद्धवजी सामनेमा खडा हुनुहुन्छ। गोपिनीहरू यता सामनेमा खडा। कोही केही बोल्न सकिरहनु भएको छैन। त्यस्ता अवस्थामा त्यो भमराको चाललाई देखेर एक गोपिनीले त्यो भमरालाई भने झैँ गरेर उद्धवजीलाई अत्यन्तै तीव्र व्यङ्ग्य प्रहार गर्नुहुन्छ। त्यो व्यङ्ग्यमा पनि भगवान श्रीकृष्णप्रतिको प्रगाढ त्यो भक्ति झल्कन्छ। भगवान श्री सुखदेव
राजर्षि परीक्षितजीलाई यो भ्रमर गीतका माध्यमले गोपिनीहरूको उत्तम भाव सम्झाइरहनु भएको छ, जसलाई भ्रमर गीत भनिन्छ। श्रीमद् भागवतमा अत्यन्तै भावयुक्त छ। गोपिनीहरूको दशा यहाँ बताइएको छ। कस्तो स्थिति थियो गोपिनीहरूको भने प्रत्येक दिन सूर्यास्तभन्दा पहिले एउटा सुन्दर माला तयार गर्ने, अनि रात हुन्छ विश्राम गर्ने। बिहान सूर्योदय भइसकेपछि सबैजना त्यो मार्गमा बाटामा निस्कने आफ्ना हातका माला लिएर, अब त कन्हैया आउलान्, आज त आउलान्, अहिले आउलान्, सबभन्दा पहिले मैले स्वागत गर्नेछु यो माला लगाइदिएर भनेर सबै गोपिनीहरू लामबद्ध भएर बस्नुहुन्थ्यो। जब साँझ पर्छ, सूर्यास्त हुन्छ, भगवान नआइसकेपछि फेरि दिक्क हुन्थे अनि आफ्ना घरका काममा लाग्थे। यो दशा वर्षौँबाट चलिरहेको छ। यसै प्रसङ्गलाई लिएर भजन पनि गाइन्छ नि। साँझ पर्यो आएनन् मोहन, बिरहले वेदना फैलायो, पहिराउन गुँथेको माला लिँदा लिँदै हातैमा ओइलायो। यो जस्ताको तस्तै यसको चित्रण त्यस भजनमा भएको छ। यो दशा गोपिनीहरूको, गोपिनीहरूले त्यो भ्रमरालाई भने झैँ गरी उद्धवजीलाई तीव्र व्यङ्ग्य प्रहार गर्दै भगवानमा भएको प्रेमलाई उद्घाटन गर्नुभएको छ, जसलाई श्रीमद् भागवतमा भ्रमर गीत भनेर बताइन्छ। मधुपकी तव बन्धो मा स्पृशाङ्घ्रिं सपत्न्याः, कुचबिलुलितमाला कुङ्कुमश्मश्रुभिर्नः, वहतु मधुपतिस्तन्मानिनीनां प्रसादं, यदु सदसि विडम्ब्यं यस्य दूतस्त्वमीदृक् मधुपकी तव बन्धो। गोपिनीले भन्नुभयो, हे भमरो, त कपटीको मित्र होस् नि, त पनि उति नै कपटी छस्। तेरो स्वभाव पनि तेरै मित्रको जस्तो छ। त्यसकारणले हाम्रा चरणमा आएर गोडामा गिरेर भुभु गरेर अनुनय विनय गरेर प्रार्थना गरेर हामीलाई मनाउन नखोज, कोही आवश्यकता छैन तेरो। जा जा गएर अब मथुराका ती नारीहरूलाई सम्झाउने गर। ती हाम्रा सौता समान बनिसकेका छन्, उनीहरूलाई नि सम्झाउँदै सम्झाउँदै बुझाउँदै गर। अब तेरो कोही आवश्यकता छैन यस ब्रजभूमिमा, जा। उनीहरूका वक्षस्थलमा लगाएका अनेक प्रकारका कुङ्कुम आदि गरेका द्रव्यहरूले तेरो यो मुखमा अनेक प्रकारको सङ्केतहरू देखा परिरहेको छ। त अत्यन्तै दुष्ट छस्, जा। उसै उनीहरूलाई नि सम्झाएर बुझाएर आइज। किनभने त वनमालामा, कन्हैयाका वनमालामा भुँ गरेर लाग्छस् नि। त्यो वनमालाको संयोग उनीहरूका वक्षस्थलमा, मथुराका नारीहरूका वक्षस्थलमा जब संयोग हुन्छ अनि तमा पनि उनीहरूका ती गन्धहरू आइरहेका छन्। त्यसो हुनाले त पक्कै पनि उसको सन्देश लिएर आएको होस्। तेरो कोही प्रार्थना यहाँ हामीलाई आवश्यक छैन, जा। जसको दूत भनेर आएको छस् नि, उतै जा, यहाँ कोही काम छैन। यदु सदस्य विडम्ब्यम यस्य दूतस्त्वमीदृक्। गोपिनीहरूले यसो भन्दै जानुभयो। अर्की गोपिनीले थप्नुभयो, त जस्तो छस् तेरो मित्र पनि त्यस्तै हो। त पनि एउटा फुलमा त्यस बेलासम्म बस्छस् जति बेलासम्म त्यहाँ तेरो स्वार्थ सिद्ध हुन्छ। त्यो मकरन्द रस पाउन्जेलसम्म त्यहाँ बस्छस्, अनि फेरि छोडेर हिँड्छस्। कति पनि त्यो फुललाई, पुष्पलाई प्रेम गर्दैनस्। तेरो गोविन्द, तेरो मित्र पनि त्यस्तै त छ नि। आफ्नो स्वार्थ हुन्जेलसम्म ऊ यहाँ रह्यो, हामीलाई मन्त्रमुग्ध बनायो, अब आज हामीलाई छोडेर गएको छ। हामीलाई त यो आश्चर्य लाग्छ, उसको नित्य सेवा गर्ने लक्ष्मी जतिखेरै पनि चरणको सेवा गरेर बसिरहेकी छन्। कसरी हुन सक्छ होला र? त्यस्ता स्वार्थीको सेवा नित्य निरन्तर उनले कसरी गरिरहेकी छन्, यो हामीलाई आश्चर्य लागिरहेको छ। परिचरति कथं तत् पादपद्मं तु पद्मा, ह्यपि बतरित चेता उत्तम श्लोक जल्पैः, मधुपकी तव बन्धो। हो, हामी त वनवासी हौँ भमरो, किन आएर हाम्रो अगाडि उसको यहाँ गुणगान गर्न चाहन्छस्? तेरा मित्रको कोही आवश्यकता छैन नि। हामीले त पहिलेदेखि सुनेका हौँ उसका गुणगान, उसका चालचलन सबै हामीलाई थाहा छ। त्यसकारणले हामीलाई कुनै आवश्यकता छैन उसको महिमाको गान गर्नु, उसका विषयमा बताउनु तैँले केही परेको छैन। जा जा, त्यहीँ जा।
हामीलाई त नयाँ लागेको छैन। अब मथुराका ती नारीहरूलाई सम्झाउने गर, उनीहरूलाई सम्झाउने गर कन्हैया भनेको यस्तो हो, यस्तो गुणशाली छ, यस्तो स्वरूपको छ, यस्तो स्वभावको छ, उतै बताउने गर। हामीलाई कुनै पनि आवश्यकता छैन। उनीहरूका अगाडि गएर महिमाको गान गर। तिनीहरूका अघिल्तिर तैँले महिमाको गान गरिस् भने अवश्य पनि एकदमै प्रसन्न भएर के किन सुन्यौँ हामीले भने जस्तो गरेर तँलाई धेरै धेरै उपहारहरू दिनेछ। जे चाहेको छस् नि तैँले त्यही दिन्छन् उनीहरूले। त्यस कारणले तेरो यहाँ आवश्यकता छैन। जा विजय सख सखीनाम गीयताम तत्प्रसङ्गः क्षपित कुचरु जस्ते कल्पयन्ती इष्टमिष्टाः। जसको हृदयको पीडालाई नाश गरिदिएको छ नि तेरा मित्रले, हो त्यस्तै नारीहरूका अघिल्तिर गएर यो महिमाको गान गरिदिए। हामीलाई त कोही आवश्यकता छैन। गोपिनीहरू भगवानका चेष्टाहरू एक एक भगवानका भावहरू बताइरहनु भएको छ भ्रमर गीतका माध्यमले। ओहो आकाशमा, स्वर्गमा, पृथ्वीमा, रसातलमा, भूमिमा रहने जो कोही पनि त्यस्ता स्त्रीहरू हुन् को आजसम्म मोहित भएन होला तेरा मित्रको त्यो स्वभावमा, उसका स्वरूपमा। सबैलाई मोहित बनायो, सबैलाई मन्त्रमुग्ध बनायो अनि एकाएक छोडेर ऊ गएको छ। वस्तुतः सबैले उसलाई दीन दयालु अथवा दुखीहरूमाथि कृपा गर्ने भएको हुनाले नि उसलाई उत्तम श्लोक, उत्तम कीर्ति भएका भनेर शास्त्रले बताएका हुन्, ज्ञानीहरूले बताएका हुन्। परन्तु ठिक आज विपरीत भइरहेको छ। हामी यति दीन छौँ, यति दुखी छौँ, यति पीडित भइरहेका छौँ, एक पटक सम्झनु पनि छैन, आउनु पनि छैन। त्यसकारण गएर भन्दै त्यो उत्तम श्लोक, उत्तम कीर्ति भएका भनेर जुन नाम तिम्रो बनेको छ नि, त्यो अब नामेट हुने समय आयो। किनभने तिम्रो चरित्र नै त्यस्तै भइरहेको छ। त्यसो हुनाले गएर मित्रलाई सम्झा, आफ्नो कर्तव्यलाई गर्नका निमित्त बताइदिए। जा भमरो, तेरो कोही यहाँ आवश्यकता छैन। अपि च कृपण पक्षे ह्युत्तम श्लोक शब्द मधुपकी तव बन्धो। गोपिनीहरू भमरालाई भन्दै जानुभयो, हामी सबै आफ्ना पति, पुत्र, मित्र, पिता, स्वजन, सम्पत्ति सबै छोडेर उसका शरणमा आयौँ। सबै नै उसलाई समर्पण गर्यौँ। तर पनि आज यस्तो धोका दियो उसले। एकाएक छोडेर गयो अनि फेरि आउँछु भनेर आएन। त्यसकारणले अब त यो सन्धिको प्रस्ताव लिएर आएको होलास्। कोही आवश्यकता छैन। अब उसँग हाम्रो सन्धि हुन सक्दैन, उसँग कुनै प्रकारको सम्झौता हुन सक्दैन। यो पनि गएर बताइदे। जा जा व्यसृजद कृतचेताः किं नु सन्धेयम् अस्मिन्। कोही काम छैन। त्यो भमराले भन्यो, गोपी हो त्यति कपटी जसले धोका नै मात्र दियो, त्यस्ता कपटीको चर्चा तिमीहरू किन गर्छौ? बन्द गरिदेऊ। एउटी गोपिनीले भनिन्, भमरो तेरो मित्र एक जन्मको होइन, जन्म जन्मान्तरको कपटी हो। भमराले सोध्यो, के कप्ट्याइ गर्यो मेरो मित्रले जन्म जन्मान्तरमा? गोपिनी भनिरहनु भएको छ, मृगयुरिव कपीन्द्रम विव्यधे लुब्ध धर्मा स्त्रियमकृत विरूपां स्त्रीजितः कामयानां बलिमपि बलिमत्वा वेष्टयद ध्वांसवदयः तदलमसित सख्यैः दुस्त्यजस्तत्कथार्थः मधुपकी तव बन्धो। जसरी एउटा व्याधाले लुकेर छिपेर बाण चलाएर शिकार खेल्छ, जानवरको हिंसा गर्छ, के बिगारेको थियो त्यो बालीले? तेरो सखाले लुकेर छिपेर बाण चलाएर त्यो बालीलाई मारिदियो, त्यो निरपराध बालीलाई। के बिगारेकी थिए त्यो शूर्पणखाले? आखिर तेरा सखालाई पति नै बनाउन चाहेकी थिए नि, उसको नाक कान काटेर विरूप बनाइदियो। के बिगारेका थिए महाराज बलिले? उसले भने जति सर्वस्व सबै समर्पण गरिदिए, फेरि उसैलाई बाँधेर राखिदिए। अनि के बिगारेका थियौँ हामीलाई रुवाउँदै कराउँदै गरेका अवस्थामा छोडेर?
गयो अनि फेरि फर्केर आएको छैन। हामीलाई त यस्तो लाग्छ कि यो कालो वस्तु कालो चिज नै अत्यन्तै दुष्ट हुन्छ। त्यसकारणले यस्ता कालाको चर्चा, यस्ता दुष्ट स्वभाव भएकाको चर्चा हामी गर्न चाहदैनौँ। तदलमसित सख्यैहि, त्यस्तासँग अब हामी सन्धि पनि गर्ने छैनौँ, मित्रता पनि गर्ने छैनौँ। हामीले धोकै धोका पायौँ। भमराले भन्यो, गोपी त्यसो भएदेखि बन्द गरिदेऊ न त, त्यस्ता कपटीको चर्चा किन गर्छौ? सारा गोपिनीहरू रुँदै भन्नुहुन्छ, तदलमसित सख्यैहि दुस्त्यजस्तत् कथार्थः। के गर्नु भमरो, त्यो कपटीको चर्चा नगरिकन हाम्रो प्राणै रहँदैन। हामीलाई बाँच्नका लागि पनि उसको चर्चा गर्नु परिरहेको छ। हामी त पटक पटक यसलाई बिर्सौँ भनेर प्रयास त गर्छौँ, तर बिर्सन सकिरहेका छैनौँ। हामी बाँच्नै सक्दैनौँ, त्यसैले हामी बाध्य छौँ। गोपिनीहरू भन्दै जानुभयो, जसरी हरिण व्याधाको मधुर सङ्गीत गानमा मुग्ध भएर लट्ठ भएर तयार हुन्छ, त्यसबेला व्याधाले बाण चलाएर उसलाई समाप्त पारिदिन्छ। हामी पनि त त्यस्तै भयौँ नि। उसका ती मनोहारिणी लीलाहरू, मन्द मुस्कान, यी सबै चिज हामीलाई एक प्रकारको सङ्गीत जस्तो बन्यो। हामी सबै व्यामुग्ध भयौँ। उसले हाम्रो शिकार गर्यो, त्यस पछाडि ऊ दौडेर गयो। त्यसकारणले त्यस्ता कपटीसँग हाम्रो वार्ता हुँदैन। जा जा, यहाँबाट गइहाल, होइन यहाँ बस्छस् भने अरू कुनै चर्चा गर, तर कपटीको चर्चा कति पनि तैँले नगर। स्मररुज उपमन्त्रिन् भण्यताम अन्य वार्ता, अरू नै कुनै कुरा बता। अर्की गोपिनले अलि नम्र स्वभावले भन्नुभयो, हे हाम्रा प्रियतमका सखा, हे मित्र, हे भ्रमरा, तँलाई लाग्दछ अहिले फेरि बिचमा त उहाँ पुगिस् अनि फेरि यहाँ आइस् जस्तो लागेको छ। केही न केही उहाँ सन्देश पुर्याएर अनि फेरि त यहाँ आइस् जस्तो लागेको छ। किन आएको त? कि हामीलाई त्यहाँ लिएर जान चाहन्छस् त अनि सन्धि गराउन चाहन्छस्? तर हामीलाई यो कुरा निश्चित रूपले थाहा छ कि उसका वक्षस्थलमा उसकी नित्यानपायिनी लक्ष्मीजी बस्छिन्, पत्नी, जो हाम्री सौता समान हुन्, कि उनलाई त्यागेर हामीलाई उनले स्वीकार गर्दछन्। र त्यस कारणले पनि हामी अब जाँदैनौँ, हामी जाँदैनौँ, जा जा जा। अर्की एक गोपिनीले थप्दै गइन्, हे सखियो, तिमीहरूले जति भन्छौ नि यसलाई, अब यो यहाँबाट उडेर जाला, गएर गोविन्दलाई पोल लगाइदेला, अनि गोविन्द फेरि फर्केर कहिल्यै पनि ब्रजमा नआउलान्। त्यसो हुनाले यसो नभनौँ, यसो नभनौँ। तत्कालै आफ्नो साडीको पल्ली बिछ्याएर गोपिनीले भन्नुभयो, हे भमरो, यहाँ आइज, यहाँ आइज, यहाँ बस एकछिन। अपिबत मधुपुर्याम आर्यपुत्रो धुनास्ते स्मरति स पितृगेहान् सौम्य बन्धुंश्च गोपान् क्वचिदपि स कथा नः किङ्करीणां गृणीते भुजम गुरु सुगन्धं मूर्ध्न्यधास्यत कदा नो मधुपकी तब बन्धो। यहाँ बस न, यहाँ बस, यहाँ बसेर यो समाचार सुनात। अपिबत मधुपुर्याम आर्यपुत्रो धुनास्ते, के गोविन्द मथुरामा आनन्दसँगै रहेका छन्? के कहिलेकाहीँ चर्चामा आफ्ना पितालाई, मातालाई अनि आफ्ना बन्धुहरूलाई, गोपहरूलाई, यी गाईलाई, यहाँको वन लता वृक्ष अनि यमुना नदी, यिनीहरूको चर्चा कहिले गर्छन् गोविन्दले? कि कहिलेकाहीँ हामी जस्ता एक किङ्करीहरूको, हामी जस्ता गोठाल्नीहरूको पनि चर्चा गर्छन् गोविन्दले? के छ समाचार, बता न, बता। यसो भनेर गोपिनले भन्दै हुनुहुन्थ्यो। भन्दा भन्दै त्यो भमरो त उड्यो, भौँ गयो, त्यहाँबाट गयो। उद्धवजी पानी पानी हुनुभयो। ओहो, कोही एउटी गोठाल्नी गोपिनीहरूका लागि मलाई भगवानले पठाउनु भयो भन्ने यस्तो अभिमान भएका उद्धवजी गोपिनीहरूको यस्तो उत्तम भगवत भाव देखेर आज चकित हुनुभयो। हात जोडेर भन्नुभयो, अहो यूयं स्म पूर्णार्थ भवत्यो लोकपूजिताः वासुदेवी भगवती यासाम् इत्यर्पितं मनः। हजुरहरू नै वास्तविक कृतकृत्य हुनुहुन्छ, हजुरहरू नै सफल हुनुहुन्छ, लोकमा पूजित हुनुहुन्छ, किनभने भगवान वासुदेवमा यस प्रकारको प्रगाढ प्रीति, दान, व्रत, तपस्या, होम, जप, स्वाध्याय,
यी सबैको एउटै लक्ष्य हो कि भगवान श्रीकृष्णमा प्रेम बनाउनु। त्यो कुरा त तपाईँहरूका जीवनमा बनिसकेको छ। भक्ति प्रवर्तिता दृष्ट्या आज भगवत कृपाले यस्तो प्रगाढ प्रेम भगवानका चरणमा तपाईँहरूको अघि लोकमा मान्य हजुरहरू हुनुहुन्छ। आज भगवानले विरह गरेर पनि यहाँबाट मथुरा गएर पनि ठुलै कृपा नै गर्नुभएछ, किनभने मलाई दूत बनाएर पठाइदिनु भयो र हजुरहरू जस्ता उत्तम भक्तिमती गोपिनीहरूका साथमा सङ्गत हुनुभयो। धन्य हो प्रभो, विरहेण महाभाग महान मेनुग्रह कृतः, ममाथि त ठुलो कृपा भगवानको भयो। सुन्नुहोस्, भगवानको दूत बनेर आएको छु। प्रिय सन्देश भगवानले पठाउनु भएको छ। गोपिनीहरू अगाडि हुनुहुन्छ। उद्धवजी भगवानको सन्देश सुनाउँदै भन्नुहुन्छ। भगवानले यसो भन्नुभएको छ, हे गोपी हो, तिमीहरूका वियोगले मलाई पनि कहिल्यै आनन्द भइरहेको छैन। भवतीनाम वियोगो मे नहि सर्वात्मना क्वचित। वस्तुत मेरो वियोग कोही जीवात्माका साथमा जगतका साथमा कहिले हुनै सक्दैन, केवल दृष्टि मात्र हो। जस्तो कि जगतको कारण, मूल कारण, जसलाई उपादान कारण भन्छ, त्यो म स्वयं छु। जगतका रूपले म आफै छु, घटघटमा छु, पटपटमा छु। दृष्टि मात्र हुनु पर्यो कि म सर्वत्रै छु, तिमीहरूकै भित्र छु, तिमीहरूकै बाहिर छु, सर्वत्र छु। यो जगत बनाउनेवाला, पालन गर्ने, सम्हार गर्ने सबै म भएको हुनाले केवल दृष्टिलाई बनाओ, सदैव साथमा म रहिरहेको छु। तिमीहरूलाई अत्यन्तै पीडा भएको छ, यो मलाई थाहा छ, किनभने म तिमीहरूको आँखाको तारा। आज म टाढा रहेको छु, तिमीहरू वहाँ रहेका छौ। यो भाव हुन्जेलसम्म तिमीहरूलाई कष्ट भइरहन्छ। परन्तु स्त्रीणाम चन तथा चेत सन्निकृष्टे अक्षिगोचरे, त्यसमा पनि प्राय प्रेयसीहरूलाई प्रेमी टाढा भएका समयमा अत्यन्तै पीडा हुन्छ। प्रियजन टाढा भएका समयमा अत्यन्तै पीडा हुन्छ, त्यो मलाई थाहा छ। तर पनि तिमीहरूले आफूलाई सम्हाल्न पर्नेछ। ममा मन अर्पण गर, सम्पूर्ण कामनाहरूलाई त्याग गर। म सदैव तिमीहरूका हृदयमा रहिरहनेछु। वस्तुत यो शरीर पनि म एक दिन कुनै दिन चाँडै नै आउनेछु, चिन्ता नगर भनेर भगवानले यस्तो सन्देश पठाउनु भएको थियो। यो सुनिसकेपछि मात्र उद्धवजीसँग दोहोरो वार्ता गर्नुभयो गोपिनीहरूले भन्नु, उद्धवजी कंस मर्यो होइन, कन्हैयाले मार्यो होइन? उद्धवजीले भने, हाँ मर्यो कंस। अब त पक्कै पनि मथुरामा आनन्द भएको होला। अघि जहाँ गोविन्द छन् त्यहाँ कुनै चिजको कमी हुन्छ र? उद्धवजीले भन्नु, नै बडा आनन्द छ, सबै राम्रो छ। कहिलेकाहीँ गोविन्दले हामीलाई याद गर्छन्। अपि स्मरति न साधो गोविन्द प्रस्तुते क्वचित। कहिलेकाहीँ सभाका बिचमा यहाँका कथा गर्छन्। यस्ता थिए गोठाल्नीहरू भनेर कोही दिन चर्चा गर्छन्। के छ समाचार? सबै खबर सोध्दै जानु उद्धवजीलाई गोपिनीहरूले। त्यस पछाडि उद्धवजीका हात समाउनु हो। गोपिनीहरूले ती वनका एक एक वृक्षहरू, भगवानले चराउनुभएका गाई, ती बाछा, भगवानले गर्नुभएका एक एक लीलाका स्थानमा लिएर जानुभयो। गोवर्धनगिरीका तटमा पनि जानुहुन्छ, जहाँ ह्रास भएको थियो त्यस्ता यमुनाजीका तटमा पनि पुग्नुभयो। भगवानले वेणु बजाउनु भएको, नाच्नु भएको, गाउनु भएका ती एक एक चेष्टाहरूको, क्रियाहरूको सबै चर्चा गर्नुभयो। कन्हैयाले चराएका गाई यी हुन्, यिनै बाछा हुन् कन्हैयाले चराएका। यहाँ हो कन्हैयाले यसरी क्रीडा गरेको, यहाँ हो यो दुष्टलाई मारेको। एक एक सबै सम्झाउँदै जानुभयो। हृदय गोपिनीहरूले भन्नु, उद्धवजी कन्हैया गयो, त्यस दिनदेखि अत्यन्तै हामीलाई विरह पीडाले सताएको छ। उसलाई बिर्सौँ, अब यसलाई छोडिदिउँ भनेर हामी धेरै पटक प्रयास गर्छौँ, परन्तु के गर्ने उद्धवजी, हाम्रो यो स्थिति यस्तो छ। पुनः स्मारयन्ती नन्द गोपसुतम ब्रज। यी गाईले तिनै दिनलाई सम्झाइदिन्छन् जति बेला कन्हैया हाम्रा साथमा थिए। यी वृक्षहरूले, यी लहराहरूले, यी पक्षीले, यी पर्वतले, यो नदीले तिनै दिनलाई, तिनै पललाई सम्झाइरहन्छन्। हामी बिर्सौँ कसरी भुल्न सक्छौँ र? यसो भन्दा भन्दै गोपिनीहरू भगवत भावले परिपूर्ण हुनुभयो। भगवान साक्षात् अघिल्तिर हुनुहुन्छ जस्तो गरिकन उद्धवजीमा भगवत भाव राखेर गोपिनीहरूले भन्नुभयो, हे नाथ, हे रमानाथ, ब्रजनाथार्तिनाशन, मग्नमुद्धर गोविन्द गोकुलम ब्रजीर्णार्णवात। हे नाथ, हे रमानाथ, हे लक्ष्मीनाथ, हे ब्रजका राजा, आफ्ना भक्तको कष्टलाई हरण गरिदिने हे प्रभु,
हामीलाई यहाँबाट उद्धार गर्नुहोस्। गोपिनीहरू एक स्वरले सबै रुन लाग्नुभयो। उद्धवजीका आँखाबाट आँसुका धारा बगिरहेका छन्। हृदय हृदय उद्धवजीको भव्य स्वागत सेवा सबै गर्नुभयो गोपिनीहरूले। उद्धवजी केही समयका लागि जानुभएको थियो ब्रजमा, परन्तु गोपिनीहरूको यस्तो प्रेमलाई देखेर, यस्तो भक्तिलाई देखेर कई महिनासम्म उद्धवजी ब्रजमै बसिरहनुभयो। उवास कतिचिन मासान, व्याख्याकारहरूले 6 महिनासम्मको उद्धवजीको ब्रजमा वास इत्यादि बताउनु भएको छ। गोपिनीहरूकै साथमा भगवानका कृष्ण कथा श्रवण गर्ने, गाउने, जहाँ जहाँ भगवान जानुभएको थियो, जस्ता जस्ता लीला भएका थिए, त्यहाँ त्यहाँ गएर अत्यन्तै आनन्दको अनुभूति गर्ने यस्तो गर्न लाग्नुभयो। कृष्णम संस्मारयन रेमे हरिदासो ब्रजौ कशाम। अब त यहाँ ज्ञानी हुनुहुन्थ्यो, उहाँ गएर त हरिदास बन्नुभयो उद्धवजी। भगवत भक्तिले परिपूर्ण हुनुभयो। नवदा भक्तिमध्ये एउटा दास्य भक्ति हो। हेर्नु, भगवानका भक्तका पछिल्लोतिर दासः यस्तो नाम जोडिन्छ, संयोग हुन्छ। आज उद्धवजी त्यस्तै बन्नुभयो। वनमा प्रवेश गर्नुहुन्छ गाईहरूका साथमा। उद्धवजी त्यहाँका ती वृक्षहरूलाई, लहराहरूलाई, त्यहाँका बुटा औषधिहरू, अनि त्यहाँका झारपात, त्यहाँका वनका चराहरू, मृगहरू, गाई आदि गरेका पशु सबैलाई देखेर उद्धवजीको यस्तो भाव भन्यो, प्रभु अब मलाई जन्म मिल्छ भने मलाई वैकुण्ठमा वास पनि नहोस्, ब्रह्माजीको पद पनि चाहिएको छैन, रसातलको आधिपत्य चाहिएको छैन, कुनै सुख मलाई चाहिएको छैन, मलाई मोक्ष पनि चाहिएको छैन। प्रभु हजुर कृपा गरेर मलाई जन्म दिइबक्सन्छ भने यही श्रीधाम वृन्दावनका लहरा बनाएर, औषधि बनाएर, यहाँका वृक्ष बनाएर, यहाँका चराचुरुङ्गी बनाएर, यहाँका गाई बनाएर, यहाँका झारपात इत्यादि बनाएर मलाई जन्म दिनुहोस्। यहाँको कीटाणु बनाएर मलाई जन्म दिनुहोस्। मलाई कोही मोक्ष पद पनि चाहिएको छैन। आसामहो चरणरेणुजुषामहं स्याम वृन्दावने किमपि गुल्मलतौषधीनां या दुस्त्यजं स्वजनमार्यपथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्याम्। जुन भगवानको त्यो स्थानलाई, भगवानको स्वरूपलाई र भगवानका धामलाई आजसम्म पनि श्रुतिहरू, वेदहरू खोजिरहेका छन्, वर्णन गरिरहेका छन्। त्यस्ता भगवत सन्निधानमा पुगेका, भगवानका नजिक पुगेका यस्ता गोपिनीहरू महाभागवती, उहाँहरूका चरणको धुली पर्ने त्यस्तो झार बनाएर, लहरा बनाएर, वृक्ष बनाएर मलाई यहाँ श्रीधाम वृन्दावनमा जन्म दिनुहोस् प्रभु। ओहो हेर त, क्विमा स्त्रियो वनचरी व्यभिचार दुष्टाः। कुनै प्रकारको आचार छैन, के हो शुद्ध के हो अशुद्ध, कर्तव्य के अकर्तव्य के हो केही थाहा छैन। परन्तु कृष्णेको चैस परमात्मनि रूढ भाव। यस्ता सामान्य जातिमा जन्मेर पनि भगवानमा यस प्रकारको प्रगाढ प्रेम कि जसले जसरी भजे तापनि भगवानलाई उसको अवश्य पनि कल्याण हुन्छ। जसरी अग्निलाई जानेर छोए पनि नजानेर छोए पनि उसले जलाउँछ, त्यसै गरी भगवानलाई जसरी भजे तापनि उसको कल्याण अवश्य पनि हुन्छ। आज केही नजानिकन पनि सबै जाने यी गोपिनीहरूले नन्वीश्वरो नुभजतो विदुषोऽपि साक्षात् श्रेयस्तनोति अगदराज इवोपयुक्तः। जस्तो अमृतलाई जानेरै पिदियो, कसैले नजानेरै पिदियो भने पनि उसको अवश्य कल्याण हुन्छ, अमृतले गर्ने काम गर्दछ। त्यसै गरी भगवान रूपी अमृतसँग जसले सम्बन्ध गर्यो, प्रेम गर्यो, उसको अवश्य पनि कल्याण हुन्छ। त्यसो हुनाले यस्ता महाभागवती गोपिनीहरूको चरणको धुली पर्ने त्यस प्रकारको जन्म मलाई श्री वृन्दावनमा दिनुहोस्। हेर्नु, आज पनि ब्रजका ती ठुला ठुला वृक्षहरू सबै भूमितर्फ यसरी झुकेका देखिन्छन्। बडे बडे देवताहरू, बडे बडे ज्ञानीहरू, मुनिहरू सबै वृक्ष बनेर रहनु भएको छ श्रीधाम वृन्दावनमा, त्यहाँका लहरा बुटा बनेर। उहाँहरूको सबैको तात्पर्य यो हो कि गोपिनीहरूका श्री चरणबाट उडेको त्यो धुली आफ्ना शिरमा परोस् र जीवन धन्य बनोस्। उद्धवजी गोपिनीहरूको उत्तम भावलाई देखेर अब त आफूलाई चरणमा पर्ने पनि योग्य ठान्नु भएन, गोपिनीहरूका चरणमा पर्ने पनि योग्य ठान्नु भएन र गोपिनीहरूका चरण धुलीलाई वन्दना गर्दै भन्नुभयो, वन्दे नन्द ब्रजस्त्रीणां पादरेणुम् अभिक्ष्णसः यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। त्यस्ता नन्दब्रजका यी गोपिनीहरूका चरणको धुलीलाई म बार बार वन्दना गर्दछु, जसले भगवानका दिव्य
चरितामृतको गान गरेर तिनै भुवनलाई पवित्र बनाउनु भएको छ। यस प्रकारले गोपिनीहरूको भक्तिको प्रशंसा गरेर उहाँ नै धेरै समयसम्म रहनुभयो। बाबा नन्द, मैया यशोदा, गोपिनी गोपहरू सबैका साथमा उद्धवजी धेरै समयलाई एक क्षण जस्तो बनाएर बिताउनुहुन्छ। समय बित्दै गयो। अब मथुरा जानु पर्यो भनेर तयारी गर्नुभयो। नन्द, यशोदा, गोपी सबैसँग विदा भएर रथमा तयारी हुनुभयो। सबैजना एक एक प्रकारका हातमा सौगात लिएर आउँछन्। आएर कन्हैयालाई यो लगेर दिनु, यो लगेर दिनु, यो लगेर दिनु। उद्धवजी सबै मूर्छा परिरहेका छन्। नन्दादयो अनुरागेण प्रावोचन अश्रुलोचनाः, सबैका आँखाबाट आँसुका धारा भएका छन्। उद्धवजी सबैसँग विदा भएर मथुरातर्फ प्रस्थान गर्नुहुन्छ। उद्धवजीले रथ जसै अगाडि चलाउँदै हुनुहुन्थ्यो, सबै हेरिरहेका थिए। कन्हैया कन्हैया पुकार गरिरहेका छन्। श्रीमद् भागवतमा त यो प्रसङ्ग छैन, परन्तु ब्रज साहित्यमा यस्तो कथा आउँछ। उद्धवजीको रथ अलि अगाडि पुगिसके पछाडिबाट आवाज आयो, उद्धव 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 उद्धव। उद्धवजीले रथ रोक्नुभयो, यसो हेर्नुभयो। हेर्दा मा यशोदा पछाडि दौडेर आउँदै हुनुहुन्छ। हातमा सुनको कटौरा छ, त्यसमा माखन र मिश्री तयार गर्नुभएको छ। मैयाले दौड्दै आउनुभयो। उद्धवजीसँग भन्नुभयो रुँदै, उद्धव, मेरो लालालाई, मेरो कन्हैयालाई सबैभन्दा मिठो लाग्ने भनेको यही हो, लगेर कन्हैयालाई देऊ है। यसो भन्दै मैया यशोदा मोर्छा पर जमिनमा लड्नुभयो। उद्धवजी अत्यन्तै व्याकुल हुनुभएको छ मैया यशोदाको यो दशा देखेर। के बोल्न सक्नु भएन। कस्तो भाव कि यी गोपिनीमा जगदीश्वर परमात्मालाई आज पुत्र रूपले यसरी सेवा गरेको छ। मैया यशोदासँग विदा भएर उद्धवजी रथ लिएर अगाडि जानुहुन्छ। सरासर जानुभयो। उद्धवजी पहिले ज्ञानी त हुँदै हुनुहुन्थ्यो, तर गोपिनीहरूका सङ्गतले आज भक्त भन्नुभएको छ। भगवानले स्वागत गर्दै भन्नुभयो, उद्धवजी आउनुहोस् आउनुहोस्, हजुर ज्ञानी हुनुहुन्छ, हजुरलाई म स्वागत गर्छु। उद्धवजीले भन्नुभयो, कन्हैया, हे भगवान, हजुर जस्तो निष्ठुर त मैले कोही देखेको छैन। मलाई ज्ञानी ज्ञानी भनेर लज्जित नगराउनुहोस्। के बिगारेका थिए ती गोपहरूले, ती गोपीहरूले, ती मैया यशोदा, नन्द बाबा, के अपराध थियो? आज यति नजिकै भएर पनि एक पटक फर्केर तपाईँ जानुभएको छैन। हजुर जस्ता निष्ठुरीलाई त मैले कहिले जगतमा देखेकै छैन। भगवान मुस्कुराउनु भयो। उद्धव ज्ञानी त छँदै थिए, अब आजका दिनबाट भक्त पनि भए। भक्ति बिनाको ज्ञान शुष्क ज्ञान हुन्छ। हेर्नु, त्यस ज्ञानले कहिले कल्याण गर्दैन। श्रेय श्रुतिम भक्ति मुदस्यते विभो, ब्रह्माजीले स्तुति गर्दा पनि भन्नुभएको छ, कल्याणको साधन भनेकै भगवानका चरणमा भक्ति हो। भक्तियुक्त ज्ञानले नै व्यक्तिको कल्याण हुन्छ। भगवानले उद्धवजीलाई यस लीलाद्वारा अत्यन्तै भक्त बनाउनु भयो। त्यस पछाडि भगवान सैरन्द्रीका यहाँ जानुभयो। भन्नुभएको थियो, म चाँडै आउँछु यज्ञ पुरा गरेर। सैरन्द्री अत्यन्तै सुन्दरी हुनुभएको छ, उहाँले भगवानको सेवा गर्नुभयो। त्यस पछाडि अक्रूरजीका भवनमा जानुभयो। भन्नुभएको थियो, काका, मैले कंसको उद्धार गरिसकेपछि अवश्य आउनेछु भनेर। अक्रूरजी हर्षले विभोर हुनुहुन्छ। ननाम कृष्णम रामम च, बलराम श्रीकृष्णको प्रगाढ प्रेमले सेवा गर्नुभयो, चरण प्रक्षालन गर्नुभयो, शिरमा धारण गर्नुभयो त्यो जल। भगवानले जसरी सेवा गर्नुभएको थियो अक्रूरजीको पहिले ब्रजमा जाँदा, आज त्यसै गरी अक्रूरजीले प्रभुका चरणको सेवा गर्नुभयो, स्तुति गर्नुभयो। प्रभु हजुर एकमात्र जगतका कारण हुनुहुन्छ। भगवानले अक्रूरजीलाई सम्झाउँदै भन्नुभयो, काका, हजुर त हाम्रा गुरु समान हुनुहुन्छ, काका हुनुहुन्छ, पिता हुनुहुन्छ, अत्यन्तै गुणयुक्त हुनुहुन्छ, बन्धु रक्षक जे भने पनि हजुर नै हुनुहुन्छ। वयम तु रक्षा पोष्याश्च, हजुरकै दृष्टिमा हामी, हजुरकै संरक्षणमा हामी बाँचेका छौँ। मलाई त यस्तो लाग्छ, हजुर जस्ता महाभागवत स्वयं तीर्थ हुनुहुन्छ। वस्तुतः जलमय तीर्थ अथवा भगवानका श्री विग्रहहरू, देवताका विग्रहहरू माटाका हुन्, पत्थरका हुन्, यिनीहरूले पनि समय धेरै लगाएपछि मात्र व्यक्तिलाई पवित्र गराउँछन्। परन्तु महाभागवत हजुर जस्ता सन्तको दर्शन त यस्तो हुन्छ, केवल एक पटक दर्शन गर्ने बित्तिकै तत्कालै व्यक्तिका सारा पापहरू नाश भएर जान्छ।
तीर्थभन्दा पनि पवित्र तीर्थलाई पनि तीर्थ गराउने हजुर जस्ता महाभागवत हुनुहुन्छ र नै आज जगतमा धर्म रहेको छ। काका नह्यं मयानि तीर्थानि न देवामृतशिलामयाः ते पुनन्तिरुकालेन दर्शनादेव साधवः। केवल दर्शनले मात्रै हजुरहरू जस्ता सन्तको व्यक्तिका सारा पापहरू नाश भएर जान्छन्। हजुर जानुहोस् हस्तिनापुरमा, कौरवहरूले अत्यन्तै दुःख दिएका छन् पाण्डवलाई भन्ने सुनेको छु मैले। पाण्डवहरू के गर्न चाहन्छन्, कस्तो छ स्थिति, महाराज धृतराष्ट्र के गर्दै हुनुहुन्छ गएर बुझेर आउनुहोला। आज्ञा दिनुभयो भगवानले अक्रुरजीलाई। भगवान विदा भएर जानुहुन्छ। भगवानका आज्ञाले यता अक्रुरजी हस्तिनापुरमा जानुभयो। धृतराष्ट्र, गान्धारी आदि गरेका, विदुर आदि गरेका सबैसँग मिल्नुभयो, पाण्डवहरूसँग मिल्नुभयो। कुन्ती पनि आउनुभयो नजिकै। अक्रुरजीसँग भेट भएर कुन्तीले हर्षका आँसु बगाउनुभयो, विलाप पनि गर्नुभयो। ओहो, चेलीलाई त्यति धेरै माइतीले सम्झँदैनथे, आज तपाईँ आइपुग्नुभयो दाजु, के छ समाचार बताउनुहोस्। मथुराको धेरै प्रकारका सुख समाचारहरू सुनाउनुभयो अक्रुरजीले। आनन्दका साथ वार्तालाप हुँदै हुँदै गए। सुखदेव स्वामीजी भन्छ, राजन प्रारुदत दुःखिता राजन भवताम प्रपितामही। तपाईँकी हजुरआमाकी पनि सासू प्रपितामही कुन्तीको यो दशा भयो। भगवत चर्चा गर्दा गर्दै केही बोल्न सक्नु भएन। भगवानको स्मरण गर्दा गर्दै अक्रुरजीका सन्निधिमा धेरै सन्देशद्वारा सम्झाउनु भयो अक्रुरजीले। यता महाराज धृतराष्ट्रका नजिक जानुभयो अक्रुरजी। धेरै दिन बितेर गइसकेको छ, पाण्डवहरूप्रति अन्याय गरिरहेका छन्, यिनले थाहा भएको छ। अक्रुरजीले सम्झाउँदै भन्नुभयो, महाराज सुन्नुहोस्, तपाईँको कीर्ति बढ्ने म यस्तो उपाय बताउँछु। तपाईँ धर्मात्मा हुनुहुन्छ, धर्मले नै यदि पृथ्वीको पालन गर्नुभयो भने तपाईँको कीर्ति बढेर जानेछ। त्यसो हुनाले तपाईँले एउटा काम गर्नुपर्छ। आज चाहे पाण्डव हुन् चाहे कौरव हुन्, यी सबै त हजुरकै सन्तति हुन्, हजुरकै पुत्र समान हुन्। पाण्डव त परलोक भइसक्नु भएको छ। त्यसकारणले अन्याय पाण्डवलाई कति पनि नगर्नुहोला। तस्मात् समत्वे वर्तस्व पाण्डवे स्वात्मजेषु च। जसरी दुर्योधन आदि गरेका पुत्रहरूलाई तपाईँ आफ्ना भनेर स्नेह गरिरहनु भएको छ, यसै गरी पाण्डवहरूप्रति पनि अन्याय नगर्नुहोस्, उनीहरूलाई पनि स्नेह गर्नुहोस्, यसमै कल्याण छ भनेर धेरै सम्झाउनुभयो अक्रुरजीले। धृतराष्ट्रले भने, अक्रुरजी तपाईँले भनेका कुरा सबै एकदमै सत्य हुन्, धर्मका कुरा हुन्, तर पनि जस्तो मर्न लागेको व्यक्तिलाई अमृतले पनि काम गर्दैन, अमृत खान चाहँदैन हो। आज तपाईँका बाणी त्यस्तै भएका छन्। म पुत्र स्नेहमा यति डुबेको छु, पुत्रानुराग विषयमै विद्युत सौदामणि यथा। यति म यहाँ डुबेको छु कि हजुरले सुनाउँदै हुनुहुन्छ यो सही हो भन्ने लागेको छ। त्यो एकैछिनमा त्यो बिजुली चम्के जत्तिकै, बिजुली जसरी चम्किँदा सकिन्छ, हजुरका यी उपदेशहरू मेरा हृदयबाट त्यसै गरी हटेर गइरहेका छन्। के गरौँ म? यस्तो निरीहता व्यक्त गरे धृतराष्ट्रले। अक्रुरजी अब त्यहाँबाट विदा भएर जानुहुन्छ। भगवानलाई गएर सन्देश सुनाउनु भयो। यसो गर्दैछन् धृतराष्ट्रले। पाण्डवहरूका पनि समाचारहरू सुनाउनु भयो भगवानलाई अक्रुरजीले। यहाँसम्मका पावन प्रसङ्गहरू दशम स्कन्धका पूर्वार्धमा बताइए। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण